नायिका स्वेता खड्का को विजेन्द्र सिंह रावत संग विवाह संपन्न भइसकेपछि नायक नाजिर हुसैन ले लेखे यस्तो पत्र। यो सुन्दा कसको आँखा पो नरसौला र। आदरणीय दर्शकबिन नमस्कार, तपाईँ यति बेला खबरै खबरको सङ्गालो नयाँ खोज नेपालको अफिसियल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, स्वेता खड्काको दोस्रो विवाह एकदमै धुमधामसँग हिजो मात्रै सम्पन्न भएको छ र उनले हिजो मात्रै लेखेको मार्मिक फेसबुकमा स्ट्याटसले सामाजिक सञ्जालमा निकै नै भाइरल भएको छ। उक्त स्ट्याटसलाई मध्यनजर राख्दै नायक नाजिर हुसैनले यस्तो लेखेका छन्। यसै विषयमा तपाईँहरूबीच हामी फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोड दिनुहोला। नायिका स्वेताले विजेन्द्रसँग लगनगाँठो कसैकै दिन अभिनेता नाजिर हुसैनले श्रीकृष्णलाई सम्झिँदै लेखेको मार्मिक पत्र यस्तो छ। मरेको शरीर चितामा जलाइसकेपछि उठेर आउने भए प्रिय स्वेता, म तिम्रो बिहेमा उपस्थित हुने थिए होला। अग्निलाई साँची राखेर केही आफन्तहरू समेतलाई दर्शक राखेर रा, सात फेरा हालेर रा, जुनी जुनीसम्म साथ दिने कसम खाँदा त म पनि थिएँ नि, तर विडम्बना मैले त बाचा पुरा गर्न सकिनँ। मैले धरतीमा आएपछि पक्कै पनि सुन्ने छु होला, मेरो मृत शरीरमा तिम्रा ती निर्दोष आँखाबाट खसेका बलिन्धरा आँसु कति थियो भनेर। आफ्नै ज्यान नियन्त्रणमा लिन नसकेकी तिमी मेरो मायामा पागल भएर यसो भनेकी थियौ नि, यसले भनेर सुन्छ होला, सुनाइन्छ होला, म अब कोहीसँग बिहे गर्दिनँ यो शब्द पनि मैले सुन्छु होला। तिम्रो हरियाली जिन्दगीलाई उजाड बनाउने म अझै पनि मलाई नै सम्झेर बसेकी छौ होला। अमूल्य जीवनको धेरै वर्ष मेरा नाममा तिम्रो आँखाबाट खसेका आँसुको मूल्य म कसरी तिरौँ। हात पाखुरा गलेका तिम्रा ती अङ्गहरूसँग मैले कसरी माफी मागौँ। मलाई पनि अनुभव गर्न मन छ, पापको सजाय पाउन मन छ, सँगसँगै जिन्दगी कटाउँछु भनेर बाचा कसम खाएको मान्छे एक्कासी बीच बाटो बाटे नै अल्पत्र हुँदा कस्तो र कति पीडा हुन्छ त्यो मलाई अनुभव गर्न मन छ। तिम्रो ठाउँमा म भएको भए केही समयपछि बिर्सने थिए होला, अर्कैसँग फेरि सात जोनीको कसम खाएको हुन्थे होला। तिमीले त कसरी सक्यौ यतिका वर्षसम्म मृतक शरीरलाई सम्झेर कति मन अमिलो बनाएर अझै एक्लै पीडा सहेर बसेकी छौ। म त तिमीलाई धरतीमा आउन मिल्न भए यो भन्ने थिए कि गर बिहे गर, यत्रो दिनसम्म एक्लै पारेको तिमीलाई समाजमा लाग्ने लाज छन् सबै म खान तयार छु। तिमीलाई यदि कुनै पाप लागेछ भने म भोग्न तयार छु, कमसेकम मेरो पापको भारी कम होला। तिम्रो बिहेमा त मेरो आँखाबाट केही दिनसम्म आँसु झर्ला, तर तिमीले मेरो नाममा यतिका वर्षसम्म झारेका आँसुको अगाडि सायद धेरै नै कम नै हुन्छ होला। सँगै जुनी कटाउँछु भनेर खाएको कसम तोडिएको कस्तो हुन्छ त्यो अनुभव मैले पनि पाउनुपर्छ। एक्लै यतिका दिनसम्म एक्लै हुँदा कस्तो हुन्छ त्यो मैले पनि भोग्न पर्छ। त्यसैले स्वेता गर बिहे, बितेको पीडालाई भुल्न, वर्तमानमा खुसी हुनु र भविष्यमा उत्कृष्ट कामको सुरुवातको निम्ति हजुरलाई बधाई, सफल जीवनको शुभकामना भन्दै नायक नाजिर हुसैनले यसरी श्रीकृष्ण श्रेष्ठले भने झैँ भनेका छन्। मैले मृत्युलाई रोजिन जीवनलाई नै रोजे, जीवनको नयाँ अध्ययन सुरु गर्नु अघि अभिनेत्री स्वेताको चिठी यस्तो थियो। अभिनेत्री स्वेता खड्काले आफू जीवनको नवीन यात्रामा रहेको बताएकी छिन्। हिजो सोमबार दोस्रो विवाह गर्न लागेकी उनले विवाहको पूर्व सन्ध्यामा लामो स्ट्याटस लेख्दै जीवनका विभिन्न आरोह अवरोह उकाली ओह्राली दुःख सुख अनि हाँसो रोदनका पलहरूलाई आत्मसात गर्दै आज जिन्दगीको अर्को मोडमा उभिएको बताएकी छन्। जिन्दगीको यो मोडसम्म आइपुग्दा मैले जे जस्ता पीर बेथा